नमस्कार, यो हो समाचारमा स्वागत छ। म विक्रम श्रेष्ठ। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। सरकार विरुद्ध कांग्रेसको देशव्यापी प्रदर्शन, प्रधानमन्त्रीकै कारण राजावादीको मनोबल बढेको आरोप, प्रतिपक्षलाई कमजोर नआँक्न चेतावनी। सरकार विरोधी शक्ति सक्रिय भएको भन्दै गृहमन्त्री थापा चिन्तित, राजावादी र विप्लवको अभीष्ट पूरा हुन नदिने प्रतिक्रिया। कोरोना संक्रमणले नेपालमा आज 18 जनाको मृत्यु, 821 संक्रमित थपिए, 842 डिस्चार्ज। अमेरिकामा दैनिक कोरोना संक्रमितको संख्या घटेन, फाइजर र बायोएन्टेकले तयार पारेको खोप लगाउने क्रम सुरु। र गौतम बुद्ध कप क्रिकेट अन्तर्गत लीग चरणको अन्तिम खेलमा राप्ती विजयी, उपाधिका लागि भोलि नारायणीसँग भिड्ने। अब समाचार विस्तारमा। सरकारको छाया बनेको आरोप खेपिरहेका बेला प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले देशव्यापी शक्ति प्रदर्शन गरेको छ। सरकार भ्रष्टाचारमा लिप्त भएको र नागरिकका समस्याप्रति मौन रहेको भन्दै सभापतिदेखि अन्य नेताले सरकारको चर्को आलोचना गरेका छन्। अहिलेसम्म सरकारको गतिविधि हेरेर मौन बसेको भन्दै उनीहरूले आफूहरूलाई कमजोर नआँक्न चेतावनी समेत दिए। एक रिपोर्ट। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कोरोना भाइरस संक्रमणलाई पनि भ्रष्टाचार गर्ने गतिलो माध्यम बनाएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली र सरकारको आलोचना गरे। सरकार विरोधी प्रदर्शनका क्रममा सोमबार हेटौँडा पुगेका देउवाले ओली आएसँगै देशमा आपराधिक घटना बढेको आरोप लगाए। उनले राजावादीको आन्दोलन चर्किनुमा सरकार नै जिम्मेवार रहेको प्रतिक्रिया दिए। राजावादीसँग मिलेर ओलीले नै आन्दोलन चर्काएको हुन सक्ने देउवाको आशंका रहेको छ। कोरोनाको महामारीको बेलामा हामीले यहाँ मिटिङ गर्यौं, त्यसमा यत्रो संख्यामा उनीहरूबाट थाहा हुन्छ कि जनता आज कम्युनिस्टको सरकारबाट वाक्क भइसकेका छन्, मुक्ति चाहन्छन्। त्यसैकारण हामीले मुक्त पार्नको लागि देशभरि हामीले आन्दोलन गर्नुपर्ने बाध्यता छ। यता काठमाडौँको प्रदर्शनलाई सम्बोधन गर्दै वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकार भ्रष्टाचारमा चुर्लुम्म डुबिसकेको आरोप लगाए। भ्रष्टाचारको छानबिन गर्ने निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि प्रधानमन्त्रीको इशारामा चलेको उनको भनाइ छ। यो राजाको निर्दलीय पञ्चायत बेला हामीले रुख रोप्दाखेरिमा हाम्रा टाउका फुट्थे। आज कम्युनिस्टको सर्वसत्तावादमा हामीले पुल बनाउँदा हाम्रा करण भाँचिँदैछ। यो एउटा विडम्बना हो। यो एउटै सिक्काका दुईटा पाटा हुन्। कैलालीको धनगढीमा सम्बोधन गर्ने क्रममा कांग्रेस नेता गगन थापाले नेकपा पार्टी नै नभएको टिप्पणी गरे। उनले नेकपा लोभी पापीहरूको मञ्च भएको आरोप लगाए। उनले पुष्पकमल दाहाललाई चुनाव हार्ने डर र केपी शर्मा ओलीलाई सिंहदरबारमा बस्ने लोभले एकै ठाउँ ल्याएको पनि तर्क गरे। सरकार संसदबाट भाग्यो, बालुवाटारको डुलोभित्र लुकेर षड्यन्त्र गरेको सरकारलाई, संसदबाट भागेको सरकारलाई ललकार्नका निम्ति बरालिएको सरकारलाई ठेगानमा ल्याउनका निम्ति आज कांग्रेस सडकमा आएको छ। अब घर फर्केर जाँदैन। जबसम्म सरकार ठेगानमा आउँदैन तबसम्म कांग्रेस सडकमा आइराख्छ। हेटौडामै भएको प्रदर्शनमा प्रवक्ता विश्वप्रकाश शर्माले आफ्ना नेता पौडेलमाथि भएको दुर्व्यवहारको कडा आलोचना गरे। उनले कांग्रेस सत्तारूढ पार्टी र नेताहरू भन्दा जेठो भएकाले कम नआँक्न चेतावनी दिए। गर्भवती महिलाले अस्पतालमा भर्न नपाएर कोभिड होइन नन कोभिडका बिरामी मरेका छन्। तपाईको जिन्दगीको प्रश्न छ। प्रश्न महामारीको बेलामा सबै कुरा छोडेर देश संघर्षमा लाग्ने कि नलाग्ने महामारीको विरुद्धमा भनेर प्रश्न उठाउनु पर्ने प्रश्न छ। त्यसैले हामी यो कुरा गर्नका लागि सडकमा आएका छौं।
प्रमुख प्रतिपक्षी दलको भूमिका ठिकसँग निर्वाह गर्न नसकेको आरोप लागिरहेको बेला सोमबार कंग्रेसले देशभर शक्ति प्रदर्शन गरेको हो। विभिन्न ठाउँबाट निस्केका र्याली मुख्य शहरमा पुगेर सभामा परिणत भएपछि नेताहरूले सम्बोधन गरेका हुन्। गृहमन्त्री रामबहादुर थापा बादलले व्यवस्था विरोधी, संविधान विरोधी र सरकार विरोधी शक्ति सक्रिय भएको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। चितवनको भरतपुर विमानस्थलमा आज पत्रकारहरूसँग कुराकानी गर्नुहुँदै मन्त्री थापाले कोरोना संक्रमणका कारण उत्पन्न सङ्कटबीच संविधान विरोधी र व्यवस्था विरोधी तत्त्व सक्रिय भएको बताउनु भएको हो। उहाँले अहिलेको प्रणाली र संविधान नै उल्ट्याउने अवसर आएको निष्कर्षसहित विरोधी सक्रिय भएको टिप्पणी गर्नुभयो। मन्त्री थापाले राजावादी र विप्लव नेतृत्वको नेकपाको अभिष्ट कुनै पनि हालतमा पूरा हुन नदिने प्रतिबद्धता जनाउनुभयो। राजावादीहरूको गतिविधिहरू र अरू शक्तिहरू पनि अहिले सतहमा आइरहेका छन् र यसको साथसाथै यो सङ्कट बाट सरकारलाई पनि विस्थापित गर्न सकिन्छ कि भन्ने सरकार विरोधी शक्तिहरू पनि अहिले अब सल्बलाइरहेका छन्। फरक प्रसङ्गमा गृहमन्त्री थापाले नेकपा पार्टीभित्र देखिएको विरोध स्वाभाविक भएको बताउनुभयो। पार्टी फोड्ने कुनै सम्भावना नरहेको उहाँको भनाइ छ। अब बाँकी समाचार। सडकदेखि सदनसम्म कमजोर देखिएको कांग्रेस अन्ततः सडकमा निस्किएको छ। तर कुबेलाको शक्ति प्रदर्शनले कांग्रेसलाई झनै अलोकप्रियता बनाउने होइन भन्ने विश्लेषण पनि गर्न थालिएको छ। एक रिपोर्ट। सरकार कुशासन तथा भ्रष्टाचारमा लिप्त भएको र अधिनायकवादी चरित्र प्रदर्शन गरेको आरोप लगाउँदै कांग्रेसले सोमबार काठमाडौँ सहित देशभर प्रदर्शन गर्यो। मुलुकलाई कोरोना संक्रमणको कहरले गाँजेका बेला देशव्यापी शक्ति प्रदर्शन गर्ने के बाध्यता आइलाग्यो कांग्रेसलाई? प्रमुख प्रतिपक्षी दललाई यो अवस्थामा ल्याइ पुर्याउने मुख्य घटना हो मङ्सिर 17 गते तनहुँमा रामचन्द्र पौडेलमाथि प्रहरीको दुर्व्यवहार। पौडेललाई स्थानीय प्रशासनले लछारपछार गरेपछि कांग्रेस एकाएक बिउजिएको हो। सरकारका अघि शक्ति प्रदर्शन गरेर सडकबाटै सङ्घर्ष थालेको कांग्रेसले लाखौं नागरिक सडकमा उतार्ने दाबी गर्दै आन्दोलन थालेको हो। यसको प्रमुख केन्द्र सङ्घीय राजधानी काठमाडौँ नै थियो। यसअघि राजावादीका क्रियाकलापबाट रन्थनिएको सरकारलाई कांग्रेसको शक्ति प्रदर्शनले ठूलो क्षति गर्न नसके पनि कम्पन भने दिएको छ। कमजोर प्रतिपक्षको आरोप खेप्दै आएको कांग्रेस पहिलो प्रदर्शनमा निरीह जस्तो देखिए पनि यसलाई नेताहरूले साङ्केतिक विरोधको नाम दिएका छन्। होइन, यो अलिक कोभिड कारणले पनि हो होइन। अब हाम्रो फेरि तयारी पनि यसपालि चाहिँ नि सर्ट पिरियडमा गरेको हो। पहिले मेरो पार्टिसभात हुँदा मेरो अनुभव छ कसरी चाहिँ परिचालन विषयमा चाहिँ नि त्यो किसिमको भएको छैन। तर जति भयो त्यो राम्रै हो। भ्रष्टाचार बालवाटारको कुर्सीमा बसेर गर्ने, बलात्कार शक्ति र पावरको बच्चामा गर्ने केपी ओलीको विरुद्धमा नेपाली कांग्रेस देशैभरि जागेको छ, जुर्मुराएको छ। केपी ओली नेतृत्वको सरकारलाई अलोकप्रिय देखाउन पनि कांग्रेसले शक्ति प्रदर्शन गर्न चाहेको हो। प्रदर्शनमा सहभागी अधिकांशले पूर्णतः सरकार असफल भएको दावी गरेका छन्। यस्तो छ कि छोरीहरू सेफै छैनन्, कतिखेर कहाँ बलात्कारित हुन्छन् भन्ने कुरा हामीले बुझ्न सकेका छैनौँ, थाहा पाउन सकेका छैनौँ। शान्ति सुरक्षा छैन। लोकतान्त्रिक पद्धतितिर गइसकेको छ अहिलेको केपी सरकारले, अहिलेको कम्युनिस्ट सरकारले, र त्यो राजनेता भोलिको दिनको राजनेतामा बन्न चाहन्छ। भ्रष्टाचारमा लिप्त भएर होइन, जनताको पक्षमा काम नगरा भएर र उनीहरूले अधिनायकवाद लाद्न खोजा भएर होइन विभिन्न भ्रष्टाचारहरूलाई लुकाइया छ। खुले आम आज सोसल मिडियामा देख्न पाइएको छ करोडौँको भ्रष्टाचार। अहिले त नेकपा सरकार चाहिँ भ्रष्टाचारको अर्को पर्यायवाची जस्तो लागिरहेछ हामीलाई। नेपाली राजनैतिक इतिहासको पहिलो दल कांग्रेस इतिहासमै यति कमजोर र लाचार भएको कुरा कांग्रेसकै कतिपय नेताहरू स्वीकार्छन्। यस्तो बेलामा भएको शक्ति प्रदर्शनले कांग्रेसको अस्तित्व बचाउन कतिको सहयोग गर्ला त्यो समयले नै देखाउनेछ। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरेश श्रेष्ठका साथमा सन्तोष विकी थापा, काठमाडौँ।
नेपालमा कोरोना संक्रमणले थप 18 जनाको मृत्यु भएको छ। यससँगै संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 1716 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज देशभर 821 संक्रमित थपिएका छन्। 5423 जनाको PCR परीक्षण गर्दा 504 पुरुष र 317 महिलामा संक्रमण पुष्टि भएको हो। यीमध्ये काठमाडौँ उपत्यकाका 333 जना रहेका छन्। काठमाडौँका 247, ललितपुरका 53 र भक्तपुरका 34 जनालाई संक्रमण पुष्टि भएको हो। आज देशभर 842 जना संक्रमण मुक्त भएका छन्। यस्तै आइसोलेसनमा 10,955 संक्रमित रहेका छन्। मन्त्रालयका अनुसार 273 जना आइसियुमा र 54 जना भेन्टिलेटरमा उपचाररत छन्। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँको सिनामङ्गल स्थित सुकुम्बासी टोलमा रहेको घना बस्तीमा आज आगोलागी भएको छ। समयमा नै दमकल र सुरक्षाकर्मी पुगेर आगो नियन्त्रणमा लिएका कारण ठूलो क्षति हुनबाट जोगिएको छ। पछिल्लो समय काठमाडौँमा आगलागीको घटना हुँदाखेरि दमकल समयमै पुग्ने क्रम भने बढेको छ। एक रिपोर्ट। बागमती प्रदेश सांसद गणेश पहाडी सोमबार बिहानैदेखि बागमती करिडोरको कामले काठमाडौँको सिनामङ्गल स्थित सुकुम्बासी बस्तीमा थिए। उनी त्यही रहँदा नजिकै एउटा घरबाट धुवाँको मुस्लो उडेको देखियो। आगलागी भएको आशंका गर्दै सांसद पहाडी सहितको टोली हतार हतार धुवाँको मुस्लो निस्किरहेको घरमा पुग्यो। नभन्दै आगलागी नै भएको रहेछ। उनीहरूले प्रहरी लगायतका निकायमा तत्काल खबर गरे। यहाँ एक्कासी धुवा देखियो र हामी त्यहाँबाट सबै आउँदाखेरि यो घरमा आगलागी भएको रहेछ। एकजना आशा परिवार बहिनीको घरमा आगलागी भयो, यो कुरो देखियो। त्यसपछि दमकल बोलाइयो, प्रहरी सबै बोलायो, सबै शक्तिहरू आएर नियन्त्रण भयो। खबर पाएको केही मिनेटमा नै नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी घटनास्थलमा पुगे। साथै काठमाडौँ ललितपुर महानगरपालिकाका दमकल पनि समयमा नै आइपुगे। दमकल सुरक्षा कर्मी र स्थानीयको सहयोगमा केही बेरमा नै आगो नियन्त्रणमा आयो। आगलागीबाट घरमा रहेका महत्त्वपूर्ण सरसामान जलेका छन् भने 2वटा सिलिन्डर पनि पड्किएका छन्। आगो नियन्त्रणका क्रममा एकजना सैनिक जवान सामान्य घाइते भएका छन्। घरमा आगलागी भएको छ, यो के कसरी लागेको भन्ने कुरा हामी अनुसन्धान गर्दैछौँ। अहिले करिब करिब नियन्त्रणमा आएको छ। क्षतिको विवरण आइसकेका छैन। यसको अब टोटल के भएको छ भन्ने कुराहरू हेर्दैछौँ हामी। विद्युत सर्ट भएर आगो लागेको हुन सक्ने आशंका गरिएको छ। आगो लागेको घर सुकुम्बासी बस्तीको बीचमा रहेको थियो। त्यो घर वरपर जस्ता नै जस्ताले छाएका अरू पनि घर छन्। यदि समयमा नै आगो नियन्त्रणमा लिन नसकिएको भए आगो सजिलै अन्य घरमा फैलिएर जनधनको ठूलो क्षति हुन सक्ने सम्भावना थियो। क्यामेरामा सञ्जय घिमिरेको साथमा सम्वेक बस्नेत, काठमाडौँ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीले देशको राजनैतिक प्रणालीको भविष्य स्थानीय तहको भूमिकामा निर्भर हुने बताउनु भएको छ। काठमाडौँ महानगर दिवसका अवसरमा आयोजित कार्यक्रममा मन्त्री त्रिपाठीले स्थानीय तहको काम कारबाहीबाट नै अहिलेको व्यवस्था सफल वा असफल तय हुने बताउनु भएको हो। संविधानले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको अधिकार दिएकाले स्थानीय तहले असाधारण काम गर्नुपर्ने उहाँको भनाइ छ। पालिका, व्यवस्थापिका, न्यायपालिकाको अधिकार दिएको छ। संसारमा विश्वमा कहीँ पनि छैन यस्तो जसले यति असाधारण अधिकार स्थानीय तहले प्राप्त गरेको संसारको कुनै पनि देशमा छैन। असाधारण अधिकार दिएको कारण के हो भने असाधारण काम गर्नको लागि असाधारण अधिकार हो। कार्यक्रममा महानगर प्रमुख विद्या सुन्दर साकेलले काठमाडौँ मुलुकभरका नागरिकको भएको धारणा राख्नुभयो। स्थायीभन्दा अस्थायी बासिन्दा धेरै भएकाले काठमाडौँलाई सफा स्वच्छ बनाउन सबैको ध्यान आवश्यक रहेको उहाँको भनाइ छ। काठमाडौँ महानगरलाई स्वच्छ, सफा, हराभरा र धुलोमुक्त हिलोमुक्त बनाउनमा काठमाडौँ महानगरवासीहरू जस्तै यहाँ अस्थायी बसोबास गर्ने पनि यो मेरो पनि हो, मेरो गरी खाने ठलो भनेर बुझिदिने हो भने त्यो व्यवस्था गर्न अझ सहज हुन्छ। 2052 साल मङ्सिर 29 गते महानगर घोषणा गरिएको दिनलाई आधार मानेर काठमाडौँ महानगरपालिकाले वार्षिक उत्सव मनाउँदै आएको छ।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा कोरोना विरुद्धको खोप अभियान आजदेखि सुरु हुने भएको छ। पहिलो चरणको वितरण सकिएपछि केही दिनमै दोस्रो चरणको खोप वितरण पनि सुरु गर्ने जानकारी दिइएको छ। फाइजर र बायोएनटेकले तयार पारेको खोपलाई शनिबार अमेरिकी खाद्य तथा औषधि प्रशासन एफडीएले स्वीकृति दिएको थियो। अब खेल समाचार। गौतम बुद्ध कप टी20 क्रिकेट प्रतियोगिता अन्तर्गत लिग चरणको अन्तिम खेलमा राप्ती टिम विजयी भएको छ। भरतपुरमा आज भएको खेलमा राप्तीले नारायणीलाई 1 विकेटले पराजित गरेको हो। भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको नमुना मैदानमा नारायणीले दिएको 139 को लक्ष्य राप्तीले 19 ओभर 5 बलमा 9 विकेट गुमाएर पुरा गर्यो। राप्तीको जितमा कुशल भुर्तेलले 65 रनको अर्धशकीय इनिङ्स खेले। उनले 41 बलमा 6 छक्का 4 चौकाको मद्दतले 65 रन बनाएका हुन्। खराब सुरुवात गरेको राप्तीको लागि कुशलले जितको आधार बनाएका थिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नारायणीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 138 रन बनाएको थियो। यी दुवै टोली यसअघि नै फाइनल पुगेका छन्। फाइनल खेल भोलि हुनेछ। UEFA च्याम्पियन्स लिग फुटबल अन्तर्गत अन्तिम 16 को ड्र सार्वजनिक भएको छ। UEFA ले आज दिउँसो प्री क्वार्टर फाइनलको ड्र सार्वजनिक गरेको हो। UEFA ले सार्वजनिक गरेको ड्र अनुसार स्पेनिस क्लब बार्सिलोनाले क्वार्टर फाइनल प्रवेशका लागि फ्रेन्च क्लब पेरिस सेन्ट जर्मेन PSG सँग प्रतिस्पर्धा गर्नेछ। साबिक विजेता जर्मन क्लब बायर्न म्युनिखले इटालियन क्लब लाजियोको सामना गर्नेछ। यसैगरी स्पेनिस क्लब रियल मैड्रिडले इटलीको एटलान्टासँग खेल्दा बोरुसिया डर्टमन्डले सेभिल्लासँग प्रतिस्पर्धा गर्नेछ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सरकार विरुद्ध कांग्रेसको देशव्यापी प्रदर्शन, प्रधानमन्त्रीकै कारण राजावादीको मनोबल बढेको आरोप, प्रतिपक्षलाई कमजोर नआँक्न चेतावनी। सरकार विरोधी शक्ति सक्रिय भएको भन्दै गृहमन्त्री थापा चिन्तित, राजावादी र विप्लवको अभिष्ट पूरा हुन नदिने प्रतिक्रिया। कोरोना संक्रमणले नेपालमा आज थप 18 जनाको मृत्यु, 821 संक्रमित थपिए, 842 डिस्चार्ज। अमेरिकामा दैनिक कोरोना संक्रमितको संख्या घटेन, फाइजर र बायोएनटेकले तयार पारेको खोप लगाउने क्रम सुरु। र गौतम बुद्ध कप क्रिकेट अन्तर्गत लिग चरणको अन्तिम खेलमा राप्ती विजयी, उपाधिका लागि भोलि नारायणीसँग भिड्ने। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।